यो भन्दा अघिल्लो भिडियोमा हामीले वाट आफ्टर प्लस टू पछाडि के गर्न सकिन्छ ती कुरामा हामीले चर्चा गरेका थियौँ। त्यहाँ हामीले हायर स्टडिज, एब्रोड स्टडिज, लोकसेवा, पार्ट टाइम जब्स, इन्टर्नसिप हो यस्ता कुराहरूमा हामीले कुरा गरेका थियौँ र त्यहाँ पनि स्टुडेन्टहरूको डिमान्ड अनुसार, उहाँहरूको क्युरिज अनुसार हामी एब्रोड स्टडिजको बारेमा केही कुरा गर्न गइरहेका छौँ। र हाम्रो सर्वे अनुसार नेपाली विद्यार्थीहरूले एब्रोड स्टडिजको लागि रुचाउनु भएको मेन कन्ट्रिजहरू चाहिँ अस्ट्रेलिया, युनाइटेड स्टेट्स, जापान, क्यानाडा र युके पाएका छौँ। यो भिडियोमा चाहिँ कन्ट्री स्पेसिफिक कुरा गर्दाखेरि जापानको चर्चा गर्नेछौँ भने आगामी भिडियोमा हामी अरू कन्ट्रिजहरू, युनाइटेड स्टेट्स, अस्ट्रेलिया, युके, क्यानाडा हो यस्ता राष्ट्रहरूको पनि कुरा गर्नेछौँ। जापान वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी, जसको लाइफ एक्सपेक्टेन्सी मोर देन 84 इयर्स रहेको छ, र जापान एउटा यस्तो कन्ट्री हो जसले चाहिँ विश्वव्यापी रूपमा टेक्नोलोजीमा लिड गर्न सफल भएको छ। जापानको क्वालिटी एजुकेसनको कारणले गर्दाखेरि विश्वभरबाट विद्यार्थीहरू आकर्षित भएको पाएका छौँ। र नेपालको हकमा प्लस टू सकाए पछाडि अथवा ब्याचलर सकाए पछाडि अथवा बिचमा एजुकेसन ग्याप भएका जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको प्रमुख चोइसमा चाहिँ जापान पढ्न सफल भएको छ। विद्यार्थीहरूले हामीलाई मेनली एउटा क्वेसन के रेज गर्नुभएको छ भने, जापान ब्याचलर गर्नको लागि, यानि कि आफ्टर प्लस टू जाँदा राम्रो, या मास्टर गर्नको लागि आफ्टर ब्याचलर पछि जाँदा राम्रो। सो यदि तपाईँको चोइसमा जापान परिसकेको छ, तपाईँ जापान जान्छु नै भनेर लागि पढ्नु भएको छ भने चाहिँ हाम्रो त्यो केसमा हाम्रो सजेसन के छ भन्दाखेरि, तपाईँ प्लस टू पछाडि नै जानुभयो भने राम्रो हुन्छ। किनभने तपाईँले नेपालमा ब्याचलर गरुन्जेलसम्म जापानमा तपाईँले केही न केही एउटा स्ट्याबिलिटी मेन्टेन गरिसक्नु भएको अवस्था हुनेछ। हामी विश्वको जुनसुकै कुनामा जाउँ, त्यहाँको लोकल ल्याङ्ग्वेज यदि हामीलाई आउँदैन, त्यहाँ चलिरहेको त्यहाँको प्रमुख ल्याङ्ग्वेज हामीलाई आउँदैन भने हामीलाई काम गर्न पनि प्रब्लम हुन्छ, हामीलाई पढ्न पनि प्रब्लम हुन्छ, र त्यहाँ हामीले विभिन्न समस्याहरू भोग्नुपर्ने अवस्था हुन्छ। जापान जाँदाखेरि जापानिज ल्याङ्ग्वेज यदि तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने तपाईँलाई नै पछि वहाँ गएपछि सजिलो हुने हो, चाहे त्यो काम गर्नुहोस् चाहे त्यो पढ्नुहोस्। र ल्याङ्ग्वेजको कुरा गरिराख्दाखेरि जापान जानको लागि चाहिँ तपाईँले N5 लेभलको तयारी गर्नुपर्ने हुन्छ। N5 लेभल भनेको चाहिँ एउटा एकदम बेसिक लेभल हो, जुन चाहिँ नर्मल्ली नेपाली विद्यार्थीहरूले विदिन फ्यु विक्स अथवा फ्यु मन्थ उहाँहरूले तयारी गर्नुभएको हामीले पाएका छौँ। एउटा गुड न्युज, गुरुवा टिमले फ्री जापानिज ल्याङ्ग्वेज प्रिपरेसन क्लास राख्दैछ। सो इफ युआर इन्ट्रेस्टेड, तल डिस्क्रिप्सनमा भएको फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँ जापान जान्छु नै भन्ने डिसिसन बनाइसक्नु भएको छ भने तपाईँले एउटा राम्रो कन्सल्टेन्सी सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यस्तो कन्सल्टेन्सी जसले तपाईँलाई राम्रो फरेन कलेज, युनिभर्सिटी अथवा इन्स्टिच्युट तपाईँलाई रिफर गर्न सकोस्। यहाँ तपाईँ एउटा कुरामा के क्लियर हुनुपर्छ भने, तपाईँ पढ्न गइरहेको युनिभर्सिटी, कलेज अथवा इन्स्टिच्युटको फी कस्तो छ, त्यो संस्था कस्तो छ, र त्यो कुन सिटीमा लोकेटेड छ, र त्यहाँको रहनसहन के कस्तो छ, तपाईँले काम गरेर त्यहाँको कलेज फीहरू तिर्न सक्नुहुन्छ या सक्नुहुन्न, यी विविध कुराहरू चाहिँ तपाईँले राम्रोसँग रिसर्च गर्नुपर्ने हुन्छ। जापानमा एप्रोक्सिमेटली 780 युनिभर्सिटिज रहेको छ। तपाईँलाई तपाईँको कन्सल्टेन्सीले रिफर गरेको कलेज, युनिभर्सिटी, इन्स्टिच्युट जुन छ, त्यसको बारेमा तपाईँले आफूले पनि रिसर्च गर्नुपर्ने हुन्छ। त्यो युनिभर्सिटीको ब्याकग्राउन्ड के छ, कति वर्षदेखि त्यसले कहाँ क्लासहरू सुरु गरिरहेको छ, त्यसको रिजल्ट कस्तो छ, नेपाली स्टुडेन्टहरू के कति त्यहाँ गएर सेटिस्फाइड भएका छन्, ती सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँग रिसर्च गर्नुपर्छ। अब कुरा गरौँ एभाइलेबल इन्टेकहरू जापानको लागि, र जापानको लागि मेनली चारवटा इन्टेक हामीले पाएका छौँ, जनवरी, अप्रिल, जुलाई र अक्टोबर। यी चारवटा इन्टेकमध्ये अप्रिल र अक्टोबर इन्टेकमा चाहिँ भिजा सक्सेस रेट हाई रहेको छ। कुरा गरौँ कस्टिङको है, जापान स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने कस्ट भनेको मेन भनेको त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा कलेज फी र अर्को चाहिँ होस्टेल फी। अब कलेजको फीको कुरा गर्दाखेरि तपाईँले कुन कोर्स पढ्दै हुनुहुन्छ, कुन युनिभर्सिटी, कुन कलेज, कुन इन्स्टिच्युट अन्तर्गत पढ्दै हुनुहुन्छ, त्यो अनुसार पनि भेराइ गर्छ। इन एन एभरेज विद्यार्थीले रुचाएको कोर्स अनुसार 6 लाखदेखि 15 लाख चाहिँ एक वर्षको फी रहेको हामीले पाएका छौँ। सँगसँगै होस्टेल फी चाहिँ 6 महिनाको लागि 1.5 देखि 2 लाख रुपियाँ पढ्ने रहेको छ। त्यो अलावा तपाईँले टिकेटिङ, इन्सुरेन्स, कन्सल्टेन्सी चार्ज र त्यो सँगसँगै तपाईँले ह्यान्डमा केही जापानिज करेन्सी बोकेर जानुपर्ने हुन्छ, सपिङहरू गर्नुपर्ने हुन्छ, हो यस्ता कुरामा तपाईँको कस्टिङ पर्ने देखिन्छ। हामीले भर्खर कुरा गरेको चाहिँ एक वर्षको कलेज फी र 6 महिनाको होस्टेल फीको कुरा थियो, र यो सँगसँगै 6 महिनाको कलेज फी र 3 महिनाको होस्टेल फी तिरेर मात्रै पनि विद्यार्थीहरू जापान जान सक्नुहुन्छ। बट आवर रिकमेन्डेसन इज तपाईँ एक वर्षको कलेज फी र 6 महिनाको होस्टेल फी तिरेर जानुभयो भने तपाईँलाई सजिलो हुन्छ, किनभने हामी जापान जान साथ त्यहाँ हामी सेटल भइसकेको हुँदैन, त्यहाँ हामीलाई केही न केही टाइम लाग्छ। सो तपाईँले 3 महिनाको मात्रै होस्टेल फी तिर्नु भएको छ भने भोलि तपाईँलाई नै अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो किन पर्छ त भन्दाखेरि, जस्तो तपाईँले 3 महिनाको मात्रै होस्टेल फी तिर्नु भएको छ र 6 महिनाको कलेज फी तिर्नु भएको छ भने तपाईँलाई त्यहाँ सेटल हुन केही न केही टाइम लाग्छ, र अब तपाईँलाई नयाँ देशमा नयाँ ठाउँमा केही महिनाभित्रै फाइनेन्सियल बर्डन पर्न गयो भने भोलि तपाईँलाई निकै गाह्रो हुन्छ। सो इन एन एभरेज है, एक वर्षको कलेज फी, 6 महिनाको होस्टेल फी,
डकुमेन्टेसन चार्ज, कन्सल्टेन्सी चार्ज, इन्सुरेन्स, टिकेटिङ, तपाईँको सपिङको खर्चहरू, जुन ह्यान्ड क्यास बोक्नुहुन्छ, जापानिज करेन्सी, हो ती सबै कुराहरूको कस्टिङ कुरा गर्ने हो भने इन एन एभरेज 12-15 lakh पर्ने हामीले देखेका छौँ। यदि तपाईँको कोर्स चाहिँ एकदम स्पेसिफिक छ, भेग छ र एकदम त्यो एक्सपेन्सिभ खालको कोर्स सेलेक्ट गर्नुभएको छ भने तपाईँको कस्टिङ बढ्न सक्छ। र यदि तपाईँले 6 महिनाको मात्रै कलेज फी तिर्नुहुन्छ, 3 महिनाको मात्रै होस्टेल फी तिर्नुहुन्छ भने तपाईँको कस्टिङ मजाले घट्न पनि सक्छ। प्रोसेसिङको कुरा गरौँ है। फर्स्टमा कुरा आउँछ ल्याङ्ग्वेजको। ल्याङ्ग्वेज कम्पलसरी तपाईँले N5 लेभलको तयारी गर्नै पर्छ। पछाडि तपाईँले इनिसियल कलेज सेलेक्सन इन्टरभ्यू दिनुपर्ने हुन्छ, जुन चाहिँ नर्मली विद्यार्थीहरूले विदिन फ्यु विक्स अथवा फ्यु मन्थ उहाँहरूले क्लास लिइसके पछाडि सजिलै पास गर्नुभएको हामीले पाएका छौँ। अब कुरा गरौँ डकुमेन्टेसनको है। तपाईँले फाइनेन्सियल डकुमेन्टहरू एरेन्ज गर्नुपर्ने हुन्छ, तपाईँले एकाडेमिक डकुमेन्टेसनहरू एरेन्ज गर्नुपर्ने हुन्छ, त्यो सँगसँगै तपाईँले आफ्नो स्थानीय सरकार या भनौँ आफ्नो नजिकको आफ्नो वडा कार्यालयमा गएर पनि केही डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो वडा कार्यालयबाट बनाउनु पर्ने मेन डकुमेन्टहरू चाहिँ रिलेसनसिप सर्टिफिकेट, बर्थ सर्टिफिकेट, एड्रेस भेरिफिकेसन, इन्कम भेरिफिकेसन, अकुपेसन भेरिफिकेसन र ट्याक्स क्लियरेन्सको डकुमेन्ट रहेको छ। के सेल्फ प्रोसेसिङ सम्भव छ त जापानको केसमा? सम्भव छ, तर जापानको रुल्स एन्ड रेगुलेसन एकदम टाइट हुन्छ र तपाईँले एउटा सानो माइनर मिस्टेक गर्नुभयो भने पनि तपाईँको प्रोसेसिङमा प्रब्लम निम्तिन सक्छ। सो यो कुरामा चाहिँ तपाईँले सिरियसली विचार गर्नु होला। कि एउटा सानो डकुमेन्टेसनमा तपाईँले केही इरर ल्याउनु भयो भने त्यसले प्रब्लम सिर्जना गर्न सक्छ। ल्याङ्ग्वेज ट्रान्सलेट गर्दाखेरि पनि त्यहाँ एउटा सानो माइनर ग्रामेटिकल अथवा कमा जस्तो सानो मिस्टेक भयो भने पनि तपाईँको प्रोसेसिङ खारेज हुनसक्छ अथवा त्यो सिओई नआउन सक्छ। र तपाईँले सबै डकुमेन्टेसन र प्रक्रिया पुरा गरेको खण्डमा तपाईँले जापानमा सम्बन्धित संस्थामा डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ अथवा तपाईँको बिहाफमा तपाईँले सेलेक्ट गर्नुभएको कन्सल्टेन्सीले तपाईँको बिहाफमा त्यो डकुमेन्टहरू जापान पठाउने काम गर्दछ। तपाईँले जुन इन्टेकको लागि एप्लाई गर्नुभएको छ त्योभन्दा केही समय अगाडि नै तपाईँको सिओई आउने या नआउने पक्का हुन्छ। सिओई यानि कि सर्टिफिकेट अफ इलिजिबिलिटी आइसके पछाडि मात्रै तपाईँले कलेज फी, होस्टेल फी र अरू विविध खर्चहरू तिर्नुपर्ने हुन्छ। तपाईँको सिओई आइसके पछाडि काठमाडौँको केशर महलमा तपाईँले एनओसी लेटर बनाउनु पर्ने हुन्छ। अब तपाईँ एब्रोड स्टडिजको लागि जापान गइरहेको अवस्थामा कलेजले अफर गर्ने जबको कुरा गरौँ। हाम्रो रिसर्च अनुसार जापानमा कलेजहरूले विद्यार्थीको लागि 1 हप्तामा 28 घन्टा जब अफर गरिरहेको हुन्छन्, जसको अर्थ चाहिँ 1 दिनमा 4 घन्टा चाहिँ औसतमा उनीहरूले जब कलेजबाटै पाइरहेका हुन्छ। स्यालेरीको कुरा गर्दाखेरि चाहिँ कलेजले अफर गरेको जुन जब छ त्यसमा चाहिँ इन एन एभरेज पर आवर 1 घन्टाको वेज रेट भनेको चाहिँ नेपाली पैसामा, नेपाली रुपिसमा कुरा गर्दाखेरि 1200-2000 रुपियाँ उनीहरूले अर्न गरेको हुन्छन्। यहाँ नेपालको विद्यार्थीहरूको हकमा चाहिँ हामीले के पाएका छौँ त भन्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ लोन गरेर स्टडी एब्रोड स्टडिजको लागि जानुहुन्छ र त्यहाँ चाहिँ जुन कलेजले अफर गरेको पर डे 4 आवर्सको जुन त्यो जब छ त्यसले उहाँहरूलाई नपुग्ने हामीले देखेका छौँ है। सो धेरै नेपाली विद्यार्थीहरूले चाहिँ के गर्नु हुँदो रहेछ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ह्यान्ड क्यासमा पनि एक्स्ट्रा कामहरू गर्नु हुँदो रहेछ। ओभरअल हामीले के देखेका छौँ त भन्दाखेरि नेपाली विद्यार्थीहरूले जुन लोन लिएर बाहिर गएका हुन्छ नि, जापानको केसमा 1-2 वर्षभित्रमा लोन क्लियर गर्नुभएको हामीले युजली प्र्याक्टिसमा देखेका छौँ। जापानमा पढाइसकिसके पछाडि त्यहाँ के वर्किङ भिजामा मात्रै काम मात्रै गर्न सकिन्छ त भन्दाखेरि सकिन्छ, र त्यो अवस्थामा चाहिँ आफ्नो स्पाउस यानि कि आफ्नो हस्बेन्ड या आफ्नो वाइफलाई पनि उहाँ बोलाएर सँगसँगै मिलेर काम गर्न सकिन्छ। अब पिआरको कुरा गरौँ। के पिआर एभाइलेबल छ त जापानमा? पिआरको फेसिलिटी जापानमा एभाइलेबल छ, तर त्यसको लागि तपाईँले धेरै वर्ष त्यहीँ बिताउनु पर्ने हुन्छ। जापान भनेको विश्वकै यो टेक्नोलोजी र इनोभेसनको फिल्डमा लिड गरिरहेको एउटा कन्ट्री हो। जापानमा के भनिन्छ भन्दाखेरि जापानिज पिपल आर लिभिङ इन फ्युचर भनिन्छ। तर जापानले एउटा प्रब्लम फेस गरिरहेको छ, त्यो सर्टेज अफ ह्युमन रिसोर्स। जापानमा यङ पपुलेसन भन्दा पनि ओल्ड एज पपुलेसन चाहिँ हावी हुँदै गइरहेको छ, र यहाँ चाहिँ के छ भने त्यहाँका यङस्टरहरू चाहिँ म्यारिज गर्न अथवा बिहे गर्न इन्ट्रेस्टेड खासै देखिँदैनन्, र उहाँ उनीहरूको चाहिँ पपुलेसन बिस्तारै घट्दै गइरहेको छ। यही ह्युमन रिसोर्स सर्टेज हुँदै गइरहेको देखेर जापान सरकारले चाहिँ 2019 आफ्नो इमिग्रेसन ललाई पनि रिभाइज गर्नु परेको थियो। गुरुवार टिमले फ्री जापानिज ल्याङ्ग्वेज क्लास रन गरिरहेको छ। सो इफ यु आर इन्ट्रेस्टेड तपाईँले तल डिस्क्रिप्सनमा भएको फर्म भर्न सक्नुहुन्छ।